हरि ओम श्रीमते रामानुजाय नमः। श्रीशैले सदयादि प्रणतोऽस्मि नित्यं यात्रेयवंशवरवारिधि पूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजपरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। सम्यग् न्यायकलापेन श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्र मठाधिपाप्तज्येष्ठाश्रमं कठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण श्रीमते रामानुजाय नमः। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्रीपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, समस्त सज्जन वृन्दहरू एवं समस्त भक्तिमती आमाहरू, हामी अब श्रीमद् भागवत महापुराणको पंचम स्कन्धको 10औं अध्यायमा राजा रहुगण र जडभरतजीको संवादलाई सुन्दैछौं। अत्यन्त गूढ अध्यात्म ज्ञानको जहाँ संवाद हुँदैछ। राजा रहुगणलाई पछि उहाँले रहुगणले व्यङ्ग हानेर आक्षेप गरेका जडभरत प्रति लक्ष्य गरेर जो आक्षेप गरिएका वचन हुन् तिनलाई अति सुन्दर अनुवाद रूपले त्यो अध्यात्म ग्रन्थ अध्यात्म ज्ञान हुने गरी त्यसको प्रत्युत्तर दिइबक्सियो जडभरतजीले। पात्र अनुसार वस्तुको परिणति हुन्छ। कसैले राम्रो कुरा सुनायो भने पनि कुनै व्यक्तिमा त्यसको परिणाम झन् नराम्रो हुन्छ, नराम्रो गराउँछन्। राम्रो कुरा गर्दा मूर्खका मनमा अति विषतुल्य बिझाउँछ। दुग्धपान गरी सर्प
विषमात्र बढाउँछ, मूर्खका मनमा अर्ती गाली तुल्य बिजाउँछ। मूर्खलाई दिएको अर्ती गाली जस्तो हुन्छ भने सज्जनलाई दिएको गाली पनि त्यसको उनीहरूले त्यसको प्रतिक्रियाका रूपमा त्यो गाली गर्नेवाला व्यक्तिलाई पनि भलो गर्नुहुन्छ। व्यक्तिले वृक्षलाई झटारोले हान्छन्, वृक्षले फल दिन्छ। खूब झटारो हाने रहुगणलाई, के अरे रहुगणले जडभरतजीलाई, तर उहाँले अमूल्य फल, उनको जीवन नै परिवर्तन गरिदिई बक्स्यो। यो सन्तहरूको स्वभाव हो। अनुभव योग्य जो सन्तहरू हुन्छन् उहाँहरूको प्रभाव हो। त्यस हुनाले हामीहरूले तातेको कराईमा पानी राख्यौं भने झर्र गर्दछ। त्यो पानीको दोष हो त, कराईको दोष हो। शुद्ध पानी, निर्मल पानी तातेको कराईमा सुखाएको झर्र गर्यो, थोरै पानी राखेको झर्र गर्यो। धेरै खनाएपछि तपाईले खनाएको खनाई गरेपछि त्यो झर्र गर्न छोड्दछ। त्यस्तै चाहिँ सन्तप्तायसि संस्थितस्य पयसो नामापि न ज्ञायते। त्यही पानी फेरि कमलको दलमा पर्यो भने, कमलको पातमा पर्यो भने मोती जस्तै टलपल टलपल टल्कन्छ, हिरा जस्तै। मुक्ताकारतया तदेव नलिनी पत्र स्थितम राजते। त्यही पानी स्वाति नक्षत्रमा समुद्रमा सिपीभित्र पर्यो भने त्यो मोती हुन्छ। स्वात्याम सागर सुक्ति कुक्षिपतितम तज्जायते मौक्तिकम प्रायणाधम मध्यमोत्तम गुणः संवासतो जायते। त्यो सहवासका प्रभावले त्यो पात्र कस्तो छ त्यसका आधारमा त्यो चीज त्यस रूपले देखिन्छ भने चाहिँ राजा रहुगणले जो जडभरतजीलाई आवेशमा जो वाणी रूपी बाण प्रहार गरिबक्स्यो, त्यसलाई उहाँले वीणाको नाद जस्तै सुन्दर, अत्यन्त हृदयका अनादिकालका सारा दोष दूर हुने गरी भनिबक्स्यो। त्यही हुनाले कुदेह मानाहि विदष्ट दृष्टे ब्रह्मन बचस्ते मृतम औषधम अगाडि गएर भनिबक्सिन्छ। देहात्माभिमान, नराम्रोसँग देहात्माभिमान रूपी विषालु सर्पले डसेर मरणासन्न भएको, धुकुर धुकुर गरेको, उभरको लागेको, मर्नै आँटेको, संसार सर्पले डसिएर मर्न आँटेको यस दासलाई हे ब्रह्मन ते वचः अमृत औषधम, हजुरको श्री वचन अमृत औषधि जस्तै भयो भने चाहिँ त्यस प्रकारले उपदेश गरिबक्सिन्छ। क्षमा गर्दछन्, क्षमा माग्दछन्, साष्टाङ्ग प्रणाम गर्दछन्। यो हामीले सुन्यौं। त्वरया अवरुह्य शिरसा पाद मूलमुपगत, झट्टै ओर्लनु भयो। त्यो पालकीबाट झट्टै ओर्लेर अनि भगवान के अरे जडभरतजीका चरण कमलमा साष्टाङ्ग प्रणाम गरेर मुकुट मणिले उहाँको चरणरजलाई स्पर्श गरेर अनि प्रार्थना गरेर अनि हजुर को पै बक्सिन्छ यस्तो कष्टम निगुढश्चर सिद्धिदानम, यो हामीले सुन्यौं। ब्राह्मणहरूमध्ये हजुर को पै बक्सिन्छ अनि ब्राह्मणहरूले लगाउने यो यज्ञोपवीतलाई बक्सिन्छ। द्विजानाम द्विजहरूले लगाउने यज्ञोपवीतलाई बक्सिन्छ। द्विजहरूमध्ये ब्राह्मण क्षत्रिय वैश्य को पै बक्सिन्छ इत्यादि सोध्नुभयो। नाहम विशङ्के सूर्यराज वज्रात् न त्रक्ष शूलान् नयमस्य दण्डात् नाग्नेरका सोमानिल वित्त पास्त्रात् शङ्के भृशं ब्रह्म कुलावमानात्। ब्राह्मण कुलको अपमानले म साह्रै डराउँदछु। ब्राह्मण भगवानका भक्त, बल्ल भगवानको भक्त नभएसँग ब्राह्मणत्व आउँदैन। विप्रात् द्विषड्गण युतादरविन्द नाभ पादारविन्द विमुखात् स्वपचम वरिष्ठ। 12वटा गुणले युक्त भए पनि
यदि भगवान श्रीमन्नारायणमा भक्ति छैन भने त्यो ब्राह्मण भन्दा 12 वटा गुण छन्। ती 12 वटा गुण के हुन् त? सनत्सु जातीय दर्शनमा महाभारतमा बताएको छ। धर्म, सत्य, दम, वेद वेदान्तको ज्ञान, अनि ईर्ष्या द्वेषले रहित हुनु, नराम्रो काममा लज्जा हुनु, सुख दुःखलाई सहन सक्ने सामर्थ्य हुनु, तितिक्षा, अनसूया, गुणमा दोष बुद्धि नगर्ने, गुणमा गुण बुद्धि गर्ने, दान, यज्ञ, धैर्य, सम, दम, यी जो हुन् ब्राह्मणका 12 वटा व्रत हुन्। यसैलाई प्रकारान्तरले अन्यत्र बताएको छ। समोदमस्तप शौचम क्षान्त्यार्जव विरक्तता ज्ञान विज्ञान सन्तोष सत्यास्तिक्य द्विषड गुण, यी 2-6 गुण हुन्। 6 दुना भनेको 12 वटा गुण हुन्। यी 12 वटा गुणले युक्त भएर पनि यदि भगवान श्रीहपति श्रीमन्नारायणमा भक्ति भएन भने त्यो ब्राह्मणाधम हो। त्यही हुनाले म ब्राह्मणसँग डराउँदछु भनेको ब्राह्मणत्व, भगवत भक्ति नभएसम्म ब्राह्मणत्व हुँदैन। ब्राह्मण शब्दको अर्थ नै ब्रह्म जानाति ब्राह्मण, ब्रह्म अनप्राणने भगवान श्रीहपति श्रीमन्नारायण चित अचित सबैका नियन्ता भई बक्सिन्छ, सर्व फलप्रद भगवान भई बक्सिन्छ, सर्व शरण्य भगवान भई बक्सिन्छ, सर्वगुणका समुद्र भगवान भई बक्सिन्छ, नित्य निर्दोष भगवान भई बक्सिन्छ, परम प्राप्य भगवान भई बक्सिन्छ। भगवानलाई छोडेर जाने अन्यत्र कुनै ठाउँ छँदै छैन। सबै देवी देवता यक्ष गन्धर्व किन्नर सबैका समुपास्य समाराध्य भगवान भई बक्सिन्छ। यो ज्ञान भएपछि बल्ल ब्राह्मण भइन्छ। नभए त वेद पढ्या छ, के गर्ने? कर्मकाण्डको पूर्व भागमा वेदको पूर्व मीमांसामा अलमलिएको छ। यो यज्ञ गर्छन्, स्वर्ग जान्छन्, अनि स्वर्गबाट फेरि थेचारिएर नर्क जान्छन्। त्यस्ता ज्ञान भएका ती ठिकै हो, कोही बेला तिनलाई ज्ञान आउला, भगवत भक्ति आउला। यी सबै 12 वटा गुण त्यति बेला बल्ल सिद्ध होलान्, चरितार्थ होलान्, जुन दिन भगवानको भक्ति होला। नभए ती सबै व्यर्थमा बाँझा भए, व्यर्थ भए, निष्फल भए, निष्क्रिय भए। त्यस हुनाले म ब्राह्मणको अपमानदेखि साह्रै डराउँदछु। त्यस हुनाले हजुर को भई बक्सिन्छ? तद्ब्रूह्य सङ्गो जडवन्निगूढ विज्ञान वीर्यो विचरस्य पारः वचांसि योग ग्रथितानि साधो नः क्षमन्ते मनसापि भेत्तुम्। हे भगवान, द्विजानां त्वं कष्टम, ब्राह्मण द्विजहरू मध्ये ब्राह्मण क्षत्रिय वैश्य मध्ये हजुर को भई बक्सिन्छ? निगूढ विज्ञान वीर्य, जसले उपदेश दिएको ज्ञान अत्यन्त गहन गूढ ज्ञान छ। त्यस्तो अपार ज्ञान भएर पनि पाण्डित्यम निर्विद्य बाल्येन तिष्ठासित, पाण्डित्यको अहंकार नदेखाइकन जड जस्तो भएर यात्रा गर्ने यस्तो अपार ज्ञान हजुर तिम्रो रहेछ। निगूढ विज्ञान, अत्यन्त गोपनीय गुह्य रहस्य ज्ञान जसमा लुकाएर राखेको छ। त्यस्तो शक्तिले सम्पन्न भएका, त्यस्तो अपार ज्ञान शक्तिले सम्पन्न भइबक्सिएका अनि असंग, ज्ञानलाई संसारको आवरण नआओस् भनेर ज्ञानको रक्षाको लागि व्यर्थका व्यक्तिको सम्पर्कले रहित भएको छ। असंग अर्थात भित्र मनले अकार नारायण, अकारका साथमा अकारवाच्य नारायणका साथमा संग भएका, संसारमा असंग भइबक्सेका। असंग असंग शस्त्रेण दृढेन चित्वा, यस्ता अपार महिमाले सम्पन्न भइबक्सेका
अतुलनीय प्रभावले युक्त भइबक्सेका यस्तो भइकन पनि जडवत मानव बाहिरका व्यक्तिलाई देख्दाखेरि मूर्ख तुल्य, विवेक शून्य, कर्तव्य विवेकले शून्य भएको व्यक्ति जस्तै त्यस्तो देखिने, त्यस्तो होइन। यस्ता हजुर कस्तम निगूढ, कस्तम हजुर को भइबक्सिन्छ। तद्ब्रूहि, हे प्रभु त्यो कुरा हजुरले हामीलाई बताइबक्सोस्। हे साधो, हे प्रभु परोपकार परायण भइबक्सेका साधनो ती परकार्यविधि साधु, अरूको भलो मात्रै गर्ने त्यस्तालाई साधु भनिन्छ। साधव पर सम्पत्तौ तुष्यन्ति, अरूको उपकार गर्दा अरूलाई आनन्दित बनाउँदा आनन्द हुने स्वभाव भएका हे साधो, हजुरले सुनाएका यी बाणीहरू जो छन् योग ग्रथितानि वचांसि, अत्यन्त दिव्य योग ग्रन्थ सम्मत दिव्य जो बाणी छन् हजुरका, तिनलाई हामीहरूले वचनले तिनलाई प्रत्युत्तर दिन त के, मनसा विभेद मनले कल्पना गरेर पनि तिनको गहिरो अर्थलाई पार पाउन हामीले चिन्तन गरेर नि पार पाउन सक्दैनौँ। योग ग्रथितानि वचांसि, अत्यन्त योग सम्बन्धी, ज्ञान योग सम्बन्धी, भक्ति योग सम्बन्धी, आत्मतत्व सम्बन्धी जो हजुरका दिव्य वचांसी बाणीहरू छन्, न हामीहरूले ती बाणीहरूलाई मनसा विभेत्तुम न क्षमन्ते, हामीहरूले ती वचनहरूलाई मनले पनि पार पाउन सक्दैनौँ, मनले पनि तिनको अर्थ बुझ्न सक्दैनौँ। यी गहन विषय हजुरले जो गहन विषय प्रतिपादन गरिबक्स्यो, श्रीवचनद्वारा भनिबक्स्यो, त्यसको अर्थ हामीले मनले अनुसन्धान गर्नै सक्दैनौँ। वचनले यसको अर्थ यसो हो भन्ने कुरा त पर गयो। प्रभु यो दास पनि यस्तै ज्ञानीहरूलाई भेटेर कपिलनारायण भगवान थिम गएर यस्तो ज्ञान प्राप्त गर्छु भनेर दास पनि जिज्ञासु भएरै हिँड्या हो। आफ्नो पनि परिचय दिइबक्सिन्छ। अहम च योगेश्वरम आत्मतत्त्वविदां मुनीनां परमं गुरुं वै प्रष्टुं प्रवृत्तः किमिहारणं तत् साक्षाद्धरिं ज्ञानकलावतीर्णम्। हे प्रभु, अहम च दास पनि ज्ञानको विरोधी होइन, भगवत भक्तिको विरोधी होइन। दासले पनि के गरेर संसारबाट तरिन्छ, कस्तो ज्ञानले तरिन्छ, कस्तो ज्ञानले झरिन्छ। ज्ञानान् मोक्ष, ज्ञानात् संसार, ज्ञानान् द्वितीय मुक्ति इत्यादि वचनहरू यदा कदा उपदेशका क्रममा सुनेर त्यो ज्ञानले तरिन्छ। कस्तो ज्ञानले तरिन्छ? ज्ञानीमा श्रेष्ठ को भइबक्सिन्छ। प्रसिद्धिका आधारमा कपिलनारायण भगवान नै ज्ञान श्रेष्ठ भइबक्सिन्छ। भगवानको नाम नै ज्ञानरूपी हरिस्तस्मै प्रसन्नैव नेक्षते। भगवान शब्दको अर्थ नै सबैभन्दा पहिले ज्ञान शक्ति, यी दुईटा जसमा पर्याप्त छन्। ज्ञानाधिक्य भएको हुनाले पहिले भगवानलाई भगवान भनिन्छ। ज्ञान शक्ति बल ऐश्वर्य वीर्य तेज, छवटा ऐश्वर्यहरू जसमा निरुपाधिक के अरे निस्सीम निरवधिक छन्। त्यस हुनाले परम ज्ञानी कपिलदेव भगवानलाई सोध्नको लागि दास हिँड्या हो। अहम च दास पनि आत्मतत्त्वविदां मुनिनां परमं गुरुं योगेश्वरम, आत्मतत्व का ज्ञाता, चित अचित ईश्वर का, ईश्वर तत्वत्रय को ज्ञाता भएका मुनिहरूमा, मुनिनाम भगवत तत्व चिन्तनशील भएका मुनिहरूका पनि परमम गुरुम, सर्वश्रेष्ठ जो गुरु भइबक्सिन्छ, शास्त्रको उपदेश गरिबक्सिन्छ, हितको उपदेश गरिबक्सिने भएका त्यस्ता ज्ञान कला अवतीर्णम, ज्ञान कला प्रधान भएर अवतार लिइबक्सिएको। अरूहरू छन् षडैश्वर्य सम्पन्न भए पनि ज्ञानलाई प्रचार गर्ने मुख्य लक्ष्य राखेर अवतार भइबक्सिएको। त नित्य जो ज्ञान हो, अपरिच्छिन्न ज्ञान हो,
त्यस्तो ज्ञान रूपी शक्तिले अवतार लिइबक्सेका। ज्ञान कलावतीर्णम प्रचुर प्रमुख मुख्य जो असंकुचित ज्ञान शक्ति हो त्यसको अंशले अवतार लिइबक्सेका। साक्षात हरिम, साक्षात भगवान हरि जो कपिल भगवान भइबक्सिन्छ उहाँलाई यह अरणम प्रष्टुम प्रवृत्त, उहाँसँग यो संसारमा रक्षकको छ माने आश्रय के हो त यह यो संसारमा यद अरणम माने जो अरणम गृह शरणम अरणम भनेको शरण, अरण भनेको शरण। त यो संसारमा रक्षक को हो के हो त्यो चाहिँ प्रष्टुम त्यही कुरा सोध्नको लागि अहम च प्रवृत्त तत्प्रष्टुम संसारमा यह अरणम यहाँ रक्षा गर्ने के हो यो कुरा सोध्नको लागि दास प्रवृत्त यहाँ हिँडेको हो। यो ज्ञान कुन ज्ञानले तरिन्छ, कुन ज्ञानले शरणलाई जानिन्छ, आश्रयलाई जानिन्छ। जुन आश्रयमा गएपछि त्यहाँबाट कहिल्यै पनि हट्न पर्दैन त्यो माने सर्वशरणीय माने शरण के हो, जीवात्मा को आश्रय के हो, रक्षक को हो, जीवात्मा को निरुपाधिक रक्षक को हो त्यो सोध्नको लागि दास कपिलदेव भगवान थिम सोध्नको लागि गंगा सागरमा जाँदैछु। बाटामा हजुरलाई भेट भयो। प्रष्टुम प्रवृत्त त्यो सोध्नको लागि दास उद्यत भएको छु। त्यस हुनाले उही कपिलदेव भगवान त हजुर भइबक्सिन्न। सबै भवान लोक निरीक्षणार्थम अव्यक्त लिंगो विचरत्यपिस्वित योगेश्वराणाम गतिमंद बुद्धि कथम विचक्षित गृहानुबंध। दास जस्तो गृहस्थाश्रममा त्रिवर्गमा बाँधिएको लौकिक व्यवहारको किचडमा आकण्ठ मग्न भएको यस्ता मन्दबुद्धि मन्द प्रज्ञ यस अकिञ्चनले हजुरलाई कसरी जान्न सक्छ र कसरी जान्न सक्छ र। उही कपिलदेव भगवान त भइबक्सिन्न यो अवधूत वेशमा यस प्रकारले हिँडिबक्सिएको। सबै भगवान कुनै कपिलदेव भगवान नै हजुर त होइन। सबै भगवान अव्यक्तलिङ्ग लोक निरीक्षणार्थम विचरति अपिश्चित अंधबुद्धि गृहानुबंध योगेश्वराणाम गतिम कथम विचक्षित। योगेश्वरका पनि उपाय भइबक्सेका गति भइबक्सेका यस्ता हजुरलाई हामीले कसरी चिन्न सकिन्छ। योगेश्वरको पनि जो मुख्य ज्ञान हो त्यसलाई प्रतिपादन गरिबक्सिने भएका हजुरलाई हामीले कसरी जान्न सक्छौं र बुझ्न सक्छौं र। सबै उही कपिलदेव भगवान नै भगवान हजुर हो र। जो अव्यक्त लिङ्ग अरूले नचिन्नी गरेर हिँडिबक्सिएको, अरूले नचिनिने गरी उही कपिलदेव भगवान नै यस प्रकारले भूमिमा हिँडिबक्सिएको त होइन। लोक निरीक्षणार्थम संसारीहरूको ज्ञान कस्तो छ, साधु कस्ता छन् असाधु कस्ता छन् तिनीहरूलाई हेर्नको लागि, साधुको परित्राणको लागि उपदेशद्वारा त्यसको लागि अपिश्चित के हजुर विचरण गरिबक्स्या हो र। के साधुहरूको निरीक्षण गर्नको लागि लोक निरीक्षणार्थम संसारको आफ्नो कृपा दृष्टिले संसारको कल्याण गर्नको लागि हजुर हिँडिबक्स्या त होइन।
यस्ता हजुरलाई अन्धबुद्धि जो मन्द बुद्धि भएको यस दासले संसारमा आसक्त भएको त्रिवर्गमा आसक्त भएको यस्तो मजस्ता मन्द बुद्धिले गृहासक्त यस्ता दासले योगेश्वराणाम गतिम कथम विचक्षित। योगेश्वराणाम भनेको बडा बडा योगीहरूमा श्रेष्ठ भइबक्सेका योगवेत्तामा श्रेष्ठ भइबक्सेका व्यक्तिहरूको अर्थात् योगवेत्ताहरूको गतिम भनेको उपाय भइबक्सेका उनीहरूलाई पनि यथार्थ तत्त्वको उपदेश गरिबक्सिने भएका यस्ता उनीहरूका पनि उपाय भइबक्सेका यस्ता हजुरलाई कथम विचक्षित म मन्द बुद्धिले कसरी चिन्न सक्दछु कसरी बुझ्न सक्दछु र हजुर उही कपिलदेव भगवान भइबक्सिन्छ भनेर पनि कसरी देख्न सक्छु बुझ्न सक्दछु। अर्थात् कपिलदेव भगवान तुल्य त्यस्ता परम ज्ञानी महाभागवत हजुर भइबक्सिन्छ भनेर पनि यो मन्द बुद्धिले कसरी अड्कल गर्न सक्छ र। दृष्टः श्रमः कर्मत आत्मनो वै भर्तुर्गन्तुर्भवतश्चानुमन्ये यथा सतो दानयनाद्य भावात् समूल इष्टो व्यवहार मार्गः। हे प्रभु, जो हजुरले भनिबक्स्यो कि यो भार मलाई छैन, तिमीलाई तपाईलाई यत्रो लामो बाटो भारी बोकेर आउनुभयो। हे भाइ, प्रातः व्यक्तम रूप परिश्रान्तोसी दीर्घम अध्वानम एक एव उहिवान इत्यादि जो हजुरले भनिबक्स्यो के अरे त्यसको उत्तरमा उनले भनेका छन् नि त यसको उत्तरमा उहाँले भनिबक्स्यो मलाई छैन बोध छैन भनेर। हजुरले मालिकलाई बोकेको भार मलाई छैन अनि त्यस्तै हिँडेको कर्मको श्रम पनि मलाई छैन। तपाईलाई बोकेको भार पनि मलाई छैन, हिँडेको श्रम पनि मलाई छैन। म यसदेखि त असङ्ग हो, अलग हो। इन्द्रियाणि इन्द्रियर्थव्य, इन्द्रियहरू इन्द्रियका विषयमा आफै प्रवृत्त भएका छन्, म त्यसदेखि अलग छु भन्ने यस प्रकारले हजुरले जो भनिबक्स्यो त हजुरले भन्न खोजेको आत्मा देहदेखि अलग भएको हुनाले देह सम्बन्धबाट मलाई उनले आफूले आफ्ना तर्फबाट भन्न खोज्नु भएको छ। हजुरले देहदेखि अलग हो आत्मा भनिबक्सिएर पनि त्यो देहका सम्बन्धले आत्मा मनसा संयुज्यते मन इन्द्रियेण इन्द्रियमा अर्थेन भने अनुसार ती जो लौकिक व्यापार गरिन्छ त्यो व्यापारको श्रम सुख दुःख आदि त्यो त आत्मामा आउँदैन र आउँछ भनेर आफूले आफ्नो प्रज्ञावाद देखाइबक्सिँदैछ, विद्वत्ता देखाउँदै हुनुहुन्छ उहाँले। अर्थात् उहाँले भनेको कुरालाई सोझै अस्तु भनेर स्वीकार नगरेर अलिकता अझै अब आफ्नो शङ्का उपशङ्का दूर गर्नलाई केही सुनाउँदै हुनुहुन्छ भने सोध्दै हुनुहुन्छ भन्दै हुनुहुन्छ। त हजुरले जो भनिबक्सियो यो शरीरले बोक्या छ मैले बोक्या छैन, माटाका चपरीमा माटाका थुम्का माथि माटाको चपरी छ अनि त्यो त्यसमा त पृथ्वीमा पृथ्वी छन्, पृथ्वीमा पर्वतहरू छन्, भारी भयो भने भयो नि त। त्यस्तै चाहिँ माटामाथि माटो छ, मलाई यसले केही बोझ भएको छैन। तपाईले भ्रमले त्यसो भन्दै हुनुहुन्छ। जो भनिबक्स्यो त्यो त प्रभु दासले पनि यसो हेर्दछ नि त, युद्धादि कर्मद्वारा जय पराजय हुँदा अथवा जय भए पनि त्यहाँ श्रम हुन्छ, पराजय भए पनि श्रम हुन्छ, त्यो चाहिँ अनुभव गरेको हो। व्यवहार मार्ग इष्ट हो यो अनुभव गरिसक्या हो भनेर त्यही भनिबक्सिन्छ। कर्मतः श्रमः
दृष्टः वै आत्मनः कर्मतः श्रमः दृष्टः वै भर्तुः गन्तुः भवतश्च अनुमन्ये। व्यवहार मार्गः यथा सतः व्यवहार मार्गः यथा समूलः इष्टः असता असता उद आनयनादि अभावात्। अतः समूल व्यवहार मार्ग इष्ट। हे प्रभु माने आत्मनः मेरा कर्म द्वारा, आत्मन भनेको मेरो, मैले गरेका कर्म त कर्म द्वारा, जो क्षत्रियले युद्ध चाप्य पलायन आदि जो युद्ध आदि कर्म हो त्यो कर्म द्वारा, वर्णाश्रमोचित कर्म द्वारा श्रम दृष्ट श्रम देखिन्छ, आफूले अनुभव गरेको हो, यो त सत्य छ, प्रत्यक्ष छ। त आत्मनः कर्मतः श्रम दृष्ट भई आफूले परिश्रम गरेर त्यो माने कर्म गर्दा युद्ध आदि कर्म गर्दा त्यसमा परिश्रम भएको आफूले देखेकै छ, यो त प्रत्यक्ष हो, अनुभव गरेको हो। त्यसो हुनाले भर्तुः गन्तुः भवतश्च मालिकको भारी बोकेर हिँड्ने भएका हजुरलाई पनि त मैले युद्धादि कर्म गर्दा परिश्रम भएको आफूले देखेपछि हजुरले पनि यो भार वाहन आदि जो कर्म हजुरले गर्नु भएको छ त्यसमा पनि हजुरलाई श्रम भएकै हो भन्ने मैले अनुमान गर्दछु, अनुमन्ये। त्यसो हुनाले हजुर पनि थाकी बक्सियो, मालिकको बोझ बोकेर, जस्तै मैले युद्धादि कर्म गर्दा म थाक्दछु, यो मैले अनुमान गर्दछु। अनि यो व्यवहार मात्र हो, सत्य होइन जो हजुरले भनिबक्सियो। त्यो पनि व्यवहार मार्ग यथा समूल इष्ट, जसरी व्यवहार मार्ग पनि समूल प्रमाण सहित देखिन्छ। इष्ट भनेको सप्रमाण व्यवहार मार्ग पनि देखिन्छ व्यवहारमा पनि, किनभने सत्यद्वारा नै काम भइराखेको हुन्छ। यदि यो असत्य हुन्थ्यो भने असता उद आनयनादि अभावात नभएको घडाद्वारा जल ल्याउन मिल्दैन। अनि तर भएको घडाद्वारा जल ल्याउन मिल्दछ, त्यो दृष्ट, त्यो देखिएको छ। त्यसो हुनाले प्रभु यो भारी बोकेको पनि मलाई बोझ छैन, जो हजुरले भनिबक्स्यो। यो त दासले आफूले अनुभव गर्दछ, युद्धादि कर्म गर्दा परिश्रम लागेको आफूलाई परिश्रम हुने हुनाले, त्यसो हुनाले हजुरले पनि यो जो भार वहन कार्य गरिबक्सिया छ यसले पनि त हजुरलाई केही त परिश्रम त भयो होला भनेर उहाँले केही गहिरो ज्ञान प्राप्त गर्नको लागि कोट्याइ बक्सिँदैछ। अर्थात् आफूमा भएको जो आपात प्रतीति हो, यथार्थ ज्ञान छैन, जो भ्रम छ, संशय छ, विपर्य छ, त्यसलाई दूर गर्नको लागि अलि पाण्डित्य देखाएर भनिबक्सिँदैछ। त्यसलाई पछि उनलाई जहाँको झाडी बक्सिन्छ। त्यस हुनाले
प्रपञ्च पनि सत्य हो, किनभने त्यसले केही काम गर्दछ। जो घटपट आदि जो प्रपञ्च हो, पटले जाडो हटाउँदछ, घटले जो प्रपञ्च सत्य घट हो, प्रपञ्च घटा हो, त्यो पनि सत्य हो। त्यसबाट जल ल्याउने हुनाले अनि जो असत्य छ त्यसबाट त्यो व्यवहार मार्ग भएको देखिँदैन। त्यस हुनाले यो सत्य हो। जस्तै असत्य जो सिपीमा रजतको भ्रम हुन्छ, त्यस्तो यो भ्रम होइन। सिपीमा रजतको भ्रम भएको त पछि यो त सिपी रहेछ, यो त चाँदी होइन भएर व्यक्तिले त्यसलाई चाँदीको मूल्यले लाँदैन, चाँदी खोज्ने व्यक्तिले त्यसलाई त्याग गरिदिन्छ। जस्तै त्यस्तै चाहिँ व्यवहार मार्गले पनि हामीलाई यो बताउँदछ कि यो शरीरले जो भार वहन गरेका छ, यो भार वहन गरेको त्यसको परिश्रम आत्मामा जान्छ। त्यही अब अगाडि कसरी जान्छ आफैले उदाहरण दिन खोज्नुहुन्छ। स्थाल्यग्नि तापात पयसोभितापः तत्तापत प्रदान गर्यो। हरि हरि नारायण श्री हरि शरणम। स्थाल्यग्नि तापात, जस्तै हामीहरूले चुलामाथि कसुनी राखेको हुन्छ, कसुनीमा भित्र चामल हुन्छ, त्यहाँ पानी हुन्छ, भित्रको चामलमा सोझै आगाले सम्बन्ध गरेको हुँदैन र पनि स्थाली अग्नि तापात, यो स्थाली भनेको त कसुनी हो, त्यहाँ तलबाट आगो लाग्दछ अनि त्यसले त्यो आगाले पहिले भाँडोलाई तताउँछ, भाँडो तातेपछि भाँडाले पानीलाई तताउँछ। पयसो भिताप भने पानी चारैतर्फबाट बेसरी उम्लन्छ। तत्तापत त्यो तातो पानीको तापले तण्डुल गर्भ रन्धी, त्यो चामलको भित्रसम्म विकृति भने त्यो चामल पनि पाक्दछ, गल्दछ। त्यस्तै झैं देहेन्द्रिय श्वासय सन्निकर्षात, देह इन्द्रिय मन अनि असु प्राण यिनीहरूको सन्निकर्ष भनेको सम्बन्धद्वारा, संयोग सम्बन्धद्वारा तत्संसृति तिनीको निमित्त भएको जो सुख दुःखको अनुभव हो त्यो हुन्छ। केले अनुरोधात, आफ्नो कर्मको अनुसारले, कर्म अनुसार सुख दुःखको प्राप्ति हुन्छ। कलाई त पुरुषस्य जीवात्मालाई। त्यस्तै चाहिँ सर्दी गर्मीद्वारा पनि, जब सर्दीले शरीर चिसो हुन्छ, त्यो शरीर चिसो भएपछि त्यसले इन्द्रियलाई चिसो बनाइदिन्छ अनि त्यहाँबाट प्राण चिसिन्छन्, के अरे मन चिसिन्छ, प्राण चिसिन्छ अनि त्यसद्वारा त्यहाँभित्र रहेको आत्मालाई पनि त्यसले चिसो हुन्छ। अर्थात् गर्मीमा पनि जब अतिशय गर्मी हुन्छ, त्यो गर्मीद्वारा शरीर तात्दछ अनि शरीर तातेपछि इन्द्रिय तात्दछन्। त्यसपछि प्राण मन अनि मनले लगाएर फेरि सबै आत्मालाई बुझाइदिन्छ र अनि आत्मा पनि तप्त हुन्छ। आत्मा मनसा समिजिते मन इन्द्रियण इन्द्रियम अर्थेन भने त्यो आत्मा मनसा समिजिते मनले गएर आत्मालाई बुझाइदिन्छ। त्यस हुनाले यो सुख दुःख आदि आत्मामा पनि जान्छ होला नि प्रभु भन्नुहुन्छ उहाँले। अनि फेरि आफूलाई नैचे अनुसन्धान गर्दै दास शास्ता पनि होइन प्रभु, रक्षा गर्नेवाला पनि होइन। शास्ता विगोप्ता नृपति प्रदानम यह किंकर हो वै नपि नष्टिपिष्टम स्वधर्म आराधनम अच्युतस्य यदि मानो विजहाति अघौघम। अलिकता आफूले भने वेदवाद विद्वत्ता पाण्डित्यवाद अलिकता देखाउन खोजे हुन्छ।
हजुरले जो भनिबक्स्यो स्तब्ध प्रमत्त से पृष्ठ पेशा नसुनेलाई किन सुनाएका छौ। पिठोलाई पिसेर कसैले पिठो बनाइहाल्यो, अरे मूर्ख यसलाई कहाँ पिठो बनाउने, पिठो बनाउनु भने होइन, बेकारमा पिठो बनायो। यसलाई फेरि गहुँ नै बनाऊ भनेर फेरि त्यो पिठोलाई पिसेर गहुँ भन्दैन भनेर जो हजुरले भनिबक्स्यो त्यो कुरामा यदा यह नृपति स प्रजानां शास्ता अभिगोप्ता यह अच्युतस्य आराधनम स्वधर्मम इहमानः स पिष्टम न पिनष्टि। यत् स्वधर्मम अच्युतस्य आराधनम इहमानः अघौघम विजहाति अघौघम विजहाति। तो उतै लानु आगे बनाइदिनु। हे भगवान, हजुरले जो भनिबक्स्यो कि स्तब्ध प्रमत्तलाई पृष्ठपेश किन गर्दछौ भन्ने दासले त्यस्तो पिठोलाई पिठो बनाउन खोज्या होइन, अर्थात् पिठोलाई पिस्या होइन। दासले क्षमा पाऊ, दासको धृष्टतालाई क्षमा गरिबक्स्यो भनेर क्षमा याचना गर्दै नच्यान सुन्दन गर्दै नम्रताको पनि अभिनय गर्दै गर्दा केही पाण्डित्य केही जाने हुने त राजा पनि गम्भीर मनवाला हुन्छन्, धेरै बहुश्रुत हुन्छन् राजा पनि, केही सुनेका छन्, तर वास्तवमा यथार्थ इदमित्थम रूपले ज्ञान छैन। होला कि नहोला भनेर अर्धम यताबाट आधा यताबाट आधा गरेर न यता न उता, त्यस्तै भएर उहाँले त्यही पनि आफ्नो ज्ञान बताइबक्सदैछ। प्रभु यत यह नृपति जो राजा, कर्म बस्ने कोही राजा हुन्छ, कोही रङ्क हुन्छ, त्यसले त्यो राजा जो छ प्रजानाम शास्ता, कुमार्गमा गए प्रजाहरू भने उनलाई शासन गर्दछ। अनि अभिगोप्ता शिष्ट पुरुषहरूलाई रक्षा गर्दछ। जो राजा अच्युतस्य भगवानको वास्तवमा दास हो, किङ्कर हो, किनभने आराधनम अच्युतस्य इहमान, त्यस्तो राजाले त्यो दास पनि भगवान अच्युतको किङ्कर हो भनेको अभिप्राय। त्यस हुनाले सबै पिष्टम न पिनष्टि, यह किङ्कर जो भगवानको किङ्कर हो, अच्युतस्य यह किङ्कर, अच्युतको जो किङ्कर हो, सेवक हो, त्यो यो दास यो राजाले पिष्टम भई न पिनष्टि, त्यसले वास्तवमा पिठोलाई पिस्न खोज्या छैन, अर्थात् निष्फल व्यापार यसले गर्दैन, व्यर्थको व्यापार गर्दैन दासले। पिठो पिस्नु भनेको त व्यर्थ व्यापार हो। अनि स्तब्धत्व आदि कसैको दूर नभए पनि शासक भएको जो राजा हो त्यो पनि ईश्वरको आज्ञालाई उसले सम्पन्न गर्न पर्दछ। त्यही नै उसको अच्युतस्य आराधनम, त्यही भगवानको आराधना नै अनि स्वधर्म जो आफ्नो वर्णाश्रम धर्मको पालन नै अच्युतस्य आराधनम भगवानको आराधना हो। त्यस हुनाले यत स्वधर्मम
इहमान जो आफ्नो स्वधर्म हो के हो त अच्युतस्य आराधनम त्यसलाई इहमान गर्ने भएको व्यक्तिले अगौगम विजाति पाप पुञ्जलाई पाप समूहलाई विजाति भनेको त्याग्दछ भने त्यस्तो यो दासले व्यर्थको काम गर्न त खोज्दैन नजानेर त्यस्तो भयो क्षमा पाम भनेको अभिप्राय। त्यसैले हे प्रभु तन्मे भवान नरदेवाभिमान मदेन तुच्छीकृत सत्तमस्य कृषिष्ट मैत्री दृश्यमार्थ बन्धो यथा तरे सद अवध्यानम अम्भ। राम राम राम। सत्पुरुषको अपमान गर्ने रूपी अम्भ भनेको घोर अपराधदेखि जसरी दास पार हुन पाउँछु त्यस प्रकारले हजुरले दासलाई मित्रको दृष्टिले हेर्दी बक्स्योस्। अर्थात् हजुरले यो मेरो हो भनेर अभिमान गर्दी बक्स्योस्। दासले गल्ती गरेको छु, दासले क्षमा याचना गर्दछु। भागवता प्रचारले दासको घोर पतन नहोस् भनेर क्षमा मागी बक्सिन्छ। यदि हजुरले दासले भनेको केही गल्ती छ उल्टा छ भने पनि नजानेर जे बतुराए पनि दासलाई हजुरले क्षमा गरी बक्स्योस्। तत् मे नरदेवाभिमान मदेन तुच्छीकृत सत्तमस्य मे भवान मैत्री दृशम कृषिष्ठ। यार्थबंधो यथा सद अवध्यानम अम्ह सदवध्यानम अम्ह तरे तथा मैत्री दृशम मे कृषिष्ठ। हे प्रभु दासले हजुरले भनेको कुरालाई जो टीका टिप्पणी गरे त्यसमा केही भने हुम्ला, त्यहाँभन्दा पहिले पनि जो हजुरको अपराध गरे यी सबै अपराधदेखि जसरी दास मुक्त हुन्छ त्यस्तो कृपा गरी बक्स्योस्। तत् त्यसो हुनाले नरदेवाभिमान मदेन म राजा हुँ भन्ने अहंकार त्यही अहंकार रूपी मदद्वारा तुच्छीकृत सत्तमस्य तिरस्कार गरेको छु। सत्तम सत भनेको श्रेष्ठहरूमा पनि श्रेष्ठ भनेको अत्यन्त उत्तम महाभागवत हजुरको हजुर तथा शिष्ट पुरुषहरूको कति कतिको अपराध गरे होला दासले। आज पो हजुरले यहाँ मेरा मन रूपी आँखामा भएको जो कचरा हो जो कचडा हो अनि जो यस मन रूपी आँखामा लागेको जो मोतिया बिन्दु हो त्यसलाई हजुरले हटाइदिई बक्सियो। आज बल्ल अलिअलि सम्झँदैछु यो ज्ञान नहुँदा दासले कति अपराध गरे होला सत्पुरुषहरूको। आज प्रत्यक्ष हजुरको अपराध गरे। त्यस हुनाले म राजा हुँ भन्ने गर्वले जो हजुर जस्ता महापुरुषहरूको तिरस्कार गरे अपमान गरे। यस्तो तुच्छीकृत तिरस्कार गरेको छु सज्जनहरूलाई जसले यस्तो मलाई भगवान हजुरले मैत्री दृश्यम कृषिष्ठ मित्रको दृष्टिले हेर्दी बक्स्योस्। अर्थात् मेरो मित्र हो यसको कल्याण गर्नुपर्छ मैले भन्ने हजुरले सम्झिदी बक्स्योस्। हे आर्तबन्धो हे दीन दुखीका प्रति बन्धुभाव गरी बक्सिने भएका यस्ता हजुरले त्यो कृपा गरी बक्स्योस्। यथा जो हजुरद्वारा भएको मैत्री दृष्टिद्वारा यो दासले सद अवध्यानम भनेको सत महापुरुषहरूको अवध्यान भनेको जो अपमान हो तिरस्कार हो त्यसदेखि त्यो तिरस्कार रूपी अम्भ पापलाई यथा तरे जसरी तर्दछु तथा त्यस प्रकारले हजुरले मे दासलाई मैत्री दृश्यम कृषिष्ठ मित्रको नजरले हेर्दी बक्स्योस्। नजरिया बदल्दी बक्स्योस् हजुरले।
न विक्रिया विश्वसुहृत् सखस्य साम्येन वीताभिमतेस्तथा तवापि महद्विमानात् स्वकृताद्धिमाद्रिं नक्षत्य दूरादपि शूलपाणि। हामी जस्ताको कुरा के महाभागवतको अपराधद्वारा त भगवान शंकर जस्ता परम प्रतापी व्यक्तिको पनि विनाश हुन्छ भने हामी कुन बारीका मुला हौं? यो सबैले सम्झने कुरा हो। भागवतापचार वैष्णवापचार सामान्य होइन। आज रघुगण राजालाई पनि त्यो ज्ञान छ उनलाई। उनले सोचेपछि पाण्डित्याभिमान गर्दै जे भने पनि आखिरमा वैष्णवको श्री चरणको रज बाहेक हाम्रो कल्याणको उपाय छैन। हे प्रभु, यदि तिमी जस्ताले तिरस्कार गरेर हामी जस्तालाई कुनै दुःख हुँदैन, हामीले दुःख मान्दैनौं, अनि हामीले दुःख नमानेपछि तिमीलाई कसरी पाप लाग्छ र भनेपछि प्रभु राम राम राम। विश्व सुहृत् सखस्य, यो भगवानको अपराध हुन्छ। विश्व सुहृत् सखस्य, विश्वका सुहृत् माने सुहृदम सर्वभूतानां ज्ञात्वा माम शान्तिम ऋच्छति। म सबै प्राणी मात्रको सुहृद हो। यो जाने जसले भने त्यसले शान्ति प्राप्त गर्दछ भनेको हुनाले भगवान विश्व सुहृद भइबक्सिन्छ। विश्वका निस्वार्थ भलो गर्नेवाला भगवान भइबक्सिन्छ। त्यस्ता भगवान नारायण नै त्वमेव माता च पिता त्वमेव बन्धुश्च गुरुस्त्वमेव सखा त्वमेव भनेर भगवानलाई नै सर्वस्व मान्ने भएका भगवान नै जसका सखा भइबक्सिन्छ। किनभने भगवान जीवात्माको सखा हो। सुपर्ण सैजा सखाया भन्ने श्रुतिले बताउँदछ। यस्ता भगवानका भक्तहरूका साथमा साम्येन सबै ब्रह्मात्मक हो भन्ने यो भावनाले बीताभिमते देहात्माभिमान दूर भएको यस्तो तवापि हजुरको पनि जो हजुरलाई कसैले मान अपमान गरे पनि त्यसमा हजुरलाई मन निर्विकार हुन्छ। हजुर मान अपमान तुल्य भइबक्सिन्छ। यस्ता हजुर भए पनि यस्ता हजुर जस्ता महापुरुषको महद्विमानात् यस्ता महापुरुषको अपमान गर्नाले स्वकृतात् आफूले गरेका अपमानद्वारा अधुरादपि अत्यन्त चाँडै नै महाद्रिङ म जस्तो होइन अपिशूल पाणी म जस्ता अथवा भगवान स्वयं शंकर भए पनि हजुर जस्ता महापुरुषहरूको अपमानद्वारा अधुरात अविलम्ब नै तिनको विनाश हुन्छ। अब यद्यपि हजुरलाई नविक्रिया हामीले गरेको मान र अपमानले हजुर अविकृत भइबक्सिन्छ भए पनि महापुरुषहरूको अपमानले तिरस्कारले म जस्ता अपमान गर्ने व्यक्तिहरू म जस्ताको कुरा के भनौं र अपिशूल पानी साक्षात भगवान शंकर भए पनि अधुरात नंक्षति अविलम्ब उनको नाश हुन्छ। नाश हुन्छ भने के हो? आत्मा त नित्य छ। आत्माको कहिले नाश हुन्छ भनेको आत्माको नाश हुन्छ भनेको स्थावर योनिमा पाषाण कल्प योनिमा चट्टान जस्तै भएर शिला सदृश भएर सुख दुःखको कति अनुभव नहुने भएर दुःखको अनुभव
अब के भन्ने त्यो पनि पुरुषार्थ शून्य, आत्माको विनाशै त हो नि। नङ्क्षति भनेको नाश हुन्छ भनेको के हो त? स्थावर योनिमा वृक्ष भएको छ, फेरि घङ्ग्र्याङ घुङ्ग्रुङ पहिरो लडेको छ, त्यो बस एकदम चकनाचुर भएर सिद्धिया छ, फेरि वृक्ष भएर जन्मन्छ। यस प्रकारले बार बार जो चैतन्यको अनुभव नहुने भएको त्यस्तो विनाश अवस्थामा वृक्षको योनिलाई प्राप्त गर्दछ। त्यस हुनाले दासले गरेको अपराधलाई क्षमा गरिबक्सियोस् हे भगवान भनेर पहिले आफ्नो पाण्डित्य बताउँदै बताउँदै फेरि क्षमा याचना पनि गरिबक्सियो। यस प्रकारले वन्दनीय आचार्य चरणहरूका श्री चरणमा श्रीमद् भागवतको यो पञ्चम स्कन्धको 10औं अध्यायले विश्राम गर्छ। 11औं अध्यायमा ब्राह्मण उवाच अथैकादशो अध्याय। अब उहाँले जड भरतजीले राजा रहुगणको उनीले शरणमा परे। अब यिनीलाई नाडी छामेर ज्ञान दिने योग्य छैनन्, पहिले नाडी छाम्न पर्यो भनेर उनलाई गाली गरेर पहिले मूर्ख भनेर गाली गरिबक्सिन्छ। राजालाई, जो सार्वभौम सत्ता सम्पन्न राजालाई एउटा फक्कड साधु महात्माले गाली गर्ने भनेर यिनलाई जेलमा लैजाऊ भन्छन्। तर ती महात्मालाई हिम्मत थियो कसैले जेलमा राख्न सक्नु खोज्ने, हुङ्कार गरे समाप्त हुन्थ्यो। तर उहाँलाई त्यो मतलब छैन, जेलमा पनि खेल्नै हो, चलो ठिक छ भगवानको इच्छा भनेर त्यो पनि स्वीकार गरिबक्सिन्छ। अरे बोक्न लगाउँदा त बोकिबक्सिया छ भने। तर महात्माहरूले त्यो शक्तिलाई निगूढ विज्ञान वीर्य, त्यो ज्ञान शक्ति, आफ्नो अप्रतिम तपस शक्तिलाई उहाँहरूले लुकाएर राखिबक्सिन्छ। त्यो हुनाले आज उनलाई यिनको नाडी छाम्न पर्यो। बडा ज्ञानीका कुरा गर्दछन्, यसलाई साँच्चै ज्ञान दिन हुन्छ कि हुँदैन, यी पात्र छन् कि छैनन्। किनभने नापात्रे शास्त्र मुत्सृजेत, कुपात्रमा शास्त्र नदिनु, बरु सन्डे विसर्जयत कन्या, बरु बाँदरलाई माला लगाइदिनु, सण्डलाई बरु कन्या दिनु भनेको न पुरुष न स्त्री भएको बीचको नपुंसकलाई। बरु उसरे निर्विभेद बीजम, बरु उसर भूमिमा बिउ छर्नु जाउँ मृदम रन्न, त्यही बिउको मात्र नाश हुन्छ। तर नापात्रे शास्त्र मुत्सृजेत, कुपात्रमा शास्त्र दियो भने त्यसले ठुलो अनर्थ गर्दछ। भने यी सत्पात्र छन् कि छैनन्, छाम्न पर्यो यिनलाई नाडी। अब शास्त्रले नासंवत्सर वासिने प्रब्रुयात, 1 वर्षसम्म नबुझिकन त्यसलाई ज्ञान दिने होइन भन्छन्। अब यहाँ 1 वर्ष पर्खँदा पनि समय छैन, तिनी नाडी छामिहाल्नु पर्यो। त्यस्ता समर्थ व्यक्तिले त तुरन्तै आँगरे अलङ्कार बुझ्ने नाडी छाम्न खोजिबक्स्यो तत्काल। ठोक ठाक गरेर कामीले कमाउँछ नि त, मान्छे कमाउँदा ठोक छैन त्यहाँ। नरम भयो भने राम्रो बन्छ त्यो हतियार। जे बनाउने हो, खुकुरी बनाउने हो कि आँसी बनाउने हो कि भन्छरो बनाउने हो कि साह्रो छ भने प्याट्ट भाँचिन्छ। कामीको परिश्रम गयो, उ त उसको त सबै समाप्त। त्यस्तै चाहिँ हामी पनि ज्ञानी महात्माहरूले शासन गर्दा हामी नम्र भयौँ भने हाम्रो कल्याण हुन्छ, ठडोरा भयो भने नाश हुन्छ। त्यो हुनाले ब्राह्मण उवाच, उहाँले भनिबक्सिन्छ अकोविद कोविद वेदवादान वदस्यथो नाति विदाम वरिष्ठा न सूरयो हि व्यवहार मेनम तत्वावमर्शेन सहा मनन्ति। ए मूर्ख अकोविद, अकोविद तिमी मूर्ख हौ। सम्बोधनमा विसर्ग हुँदैन। ए अकोविद, ए मूर्ख, तिमी अकोविद, तिमी मूर्ख।
अनि अथ फेरि मूर्ख भइकन पनि वेदवादान बरसी बडा विद्वान भएर वेदका कुराहरू गर्दछ। त्यसैले अति विदाम वरिष्ठमा परम ज्ञानी महात्माहरूका दृष्टिमा तिमी श्रेष्ठ होइनौ, तिमी मूर्ख हौ। किनभने सूर्य ज्ञानीहरूले एनम व्यवहारम यो व्यवहारलाई म तत्त्वावमर्शन सामनन्ति गर्छ के फेरि यथार्थमा यसलाई उनीहरूले सत्य स्वीकार गर्दैनन्। यसमा जो परम सत्य हो त्यसलाई अनुसन्धान गर्न पर्दछ। यो अलि विशेष विवेचना युक्त छ। त्यसमा राजा यही राख्नु कि क्या हो, फेरि तमा भनेपछि फेरि नआउँछ। आज यही राखौँ, भोलि निवेदन गरौँला। यहाँ फेरि एउटा फोन आयो। जय श्रीमन्नारायण, हरि शरणम, जय श्रीमन्नारायण।